एक्जाम्पल्सहरु धेरै इम्पोर्टेन्ट छ। तपाईलाई एक्जाम्पल्स खोज्नु पर्ने हुन्छ है। एक्जाम्पल्स कि यो पोलिमर कुन टाइपको हो अथवा यसको युजेज के हो हैन। युजेज त हामी हेरिहाल्छौं छुट्टै, अथवा मेन क्वेशन सोध्ने भनेको यो पोलिमरको मोनोमर युनिट के हुन्छ अथवा सेलुलोजको मोनोमर युनिट्स के हुन्छ। सो एक्जाम्पल्स अफ होमोपोलिमर्स अथवा होमोपोलिमर्सलाई हामी होमोमर्स पनि भन्छौं। सो एक्जाम्पल्स अफ होमोमर्स अथवा होमोपोलिमर्सको एक्जाम्पल हेरौं। सो यसको एक्जाम्पल्स हेरौं। होमोपोलिमर्सको एक्जाम्पल हेरौं सबभन्दा पहिला। सो पहिला मोनोमर युनिट लेखौं, त्यसपछि त्यसको पोलिमर युनिट हामी लेखौंला। अथवा यो दैट इज अल्फा डी ग्लुकोज एउटा मोनोमर युनिट हो र थुप्रै अल्फा डी ग्लुकोज मिलेर एउटा पोलिमर बन्छ। पोलिमर एउटा मैक्रो मोलिक्युल हो। पोलिमर के हो एउटा? पोलिमर इज अ मैक्रो मोलिक्युल। पोलिमर इज अ मैक्रो मोलिक्युल्स। पोलिमर्स इज अ मैक्रो मोलिक्युल्स। मैक्रो मोलिक्युल्स को मीनिंग ठूलो मोलिक्युल्सलाई हामी मैक्रो मोलिक्युल्स भन्छौं। सो यो सबै याद गर्नुपर्ने कुरा हो हैन। यो सबै तपाईले याद गर्नुपर्ने हुन्छ। यसलाई 100 चोटी लेखेर याद गर्नु हैन, अनि बल्ल यो याद हुन्छ। अब यहाँ हेर्नु पोलिमर को केस हेरौं। सो स्टार्च पोलिमर बन्नको लागि अल्फा डी ग्लुकोज मोनोमर युज भएको हुन्छ। सो याद गर्ने। सो अल्फा डी ग्लुकोज के को मोनोमर हो? स्टार्च पोलिमर को मोनोमर हो अल्फा डी ग्लुकोज। त्यही अनुसार बीटा डी ग्लुकोज के को मोनोमर हो? सेलुलोज को मोनोमर हो। सेलुलोज के हो? पोलिमर कैटेगरी भित्र पर्छ। स्टार्च, सेलुलोज, ग्लाइकोजेन, इन्सुलिन, त्यही अनुसार पोलिइथर अथवा पोलिथिन अथवा पोलिभिनाइल क्लोराइड हैन। पोलिभिनाइल क्लोराइड यिनीहरू सबै के हो त? यिनीहरू सबै पोलिमर हो। तर कस्तो किसिमको पोलिमर हो? होमोपोलिमर हो। किन? एउटै किसिमको मोनोमर युनिटले मिलेर बनेको छ। दैट इज अल्फा डी ग्लुकोज, अल्फा डी ग्लुकोज, अल्फा डी ग्लुकोज। यो मोनोमर युनिट कन्टिन्युअसली रिपिट भयो भने अनि बल्ल स्टार्च बन्छ। र स्टार्च के हो? एउटा नेचुरल पोलिमर पनि हो, तर अहिले चाहिँ यो होमोपोलिमरको केसमा हामी पर्दै छौं। सो स्टार्च होमोपोलिमर बन्नको लागि अल्फा डी ग्लुकोज एज अ मोनोमरको रूपमा युज हुन्छ। त्यही अनुसार सेलुलोज बन्नको लागि बीटा डी ग्लुकोज युज हुन्छ। ग्लाइकोजेन बन्नको लागि अल्फा डी ग्लुकोज युज हुन्छ। इन्सुलिन बन्नको लागि फ्रुक्टोज एज अ मोनोमर युनिटको रूपमा युज भइरहन्छ। पोलिइथर अथवा पोलिथिन बन्नको लागि चाहिँ CH2 डबल बन्ड CH2, यो यसलाई हामी के भन्न सक्छौं? इथिन अथवा इथाइलिन हैन। यो इथिन हो कि त यसको कमन नेम हामी इथाइलिन पनि भन्न सक्छौं। इथिन अथवा इथाइलिन, इथिन अथवा इथाइलिन भन्न सक्छौं। इथिन भयो आइयुपिएसी नेम, इथाइलिन भयो यसको कमन नेम ETHYLENE। सो इथिन अथवा इथाइलिन कसको मोनोमर युनिट हो? यो चाहिँ पोलिइथिनको चाहिँ मोनोमर युनिट हो अथवा पोलिइथरको मोनोमर युनिट हो। त्यही अनुसार भिनाइल क्लोराइड है, भिनाइल क्लोराइड। सो डबल बोन्डेड कार्बन दैट इज भिनाइल कार्बन, योसँग कुनै क्लोरिन एटाच छ भने यसलाई हामी भिनाइल क्लोराइड भन्छौं। र भिनाइल क्लोराइड के को मोनोमर हो? यो चाहिँ पोलिभिनाइल क्लोराइड। पोलिभिनाइल क्लोराइड एउटा पोलिमर हो। यसलाई हामी सर्टमा PVC भन्छौं। PVC मीन्स पोलिभिनाइल क्लोराइड। सो पोलिभिनाइल क्लोराइड को मोनोमर रहेछ भिनाइल क्लोराइड। पोलिभिनाइल क्लोराइड जुन एउटा पोलिमर हो, जुन एउटा होमोपोलिमर हो, यसको चाहिँ मोनोमर युनिट रहेछ भिनाइल क्लोराइड। सो यो सबै कुरा के गर्ने? याद गर्ने। कति चोटी लेखेर याद गर्ने? 100 चोटी लेखेर याद गर्ने। ठीक छ, अगाडि बढौं। सो एक्जाम्पल्सहरु नै पुरै थ्योरेटिकल च्याप्टर हो। सो तपाईले याद गर्नुपर्ने हुन्छ। यदि याद छ भने ठीक छ, छैन भने यो च्याप्टर धेरै गाह्रो हुन्छ है फेरि। सो यो सबै कुराहरु याद गर्नु। म यसरी पढाइरा छु कि 2-3 चोटी कुराहरु रिपिट हुन्छ र जुन याद गर्नुपर्ने छ त्यो तपाईले याद गर्नै पर्छ, अरु कुनै उपाय छैन। पहिला याद गर्नु अनि पछि बुझ्नुहुन्छ। अगाडि बढौं। ल अझै एक्जाम्पल छ यसको। सो हामीले कतिवटा एक्जाम्पल लिइसक्यौं यो भन्दा अगाडि? 6 वटा एक्जाम्पल हाम्रो भइसकेको छ। सो नेक्स्ट एक्जाम्पल हेरौं। दैट इज भिनाइल एसिटेट। यो पनि के हो? मोनोमर हो। मोनोमर्स। सो लेफ्टमा हामी मोनोमर्स लेख्या छौं र राइटमा हामी पोलिमर्स लेख्या छौं। पोलिमर्स दैट इज कुन होमोमर्स मिलेर कुन पोलिमर्स बन्छ त्यो हामी पढ्दै छौं। र यसमा पनि हाम्रो कुन पोलिमर पढ्दै छौं? मैले होमोपोलिमर पढ्दै छौं। त्यस्तो खालको पोलिमर जुन चाहिँ एउटै किसिमको मोनोमर युनिटबाट बनेको हुन्छ। अब यहाँ हेरौं। यो हो हाम्रो भिनाइल एसिटेट। यो हो हाम्रो भिनाइल एसिटेट। यहाँ हेर्नु त, दैट इज CH डबल बोन्ड CH2। यसको कारणले भिनाइल युज भयो र यो त एउटा हाम्रो एसिटेट आयन हो, CH3COO एसिटेट आयन। सो भिनाइल एसिटेट यो कुन पोलिमरको मोनोमर हो त? यो चाहिँ हाम्रो पोलिभिनाइल एसिटेट, दैट इज PVA, पोलिभिनाइल एसिटेट। पोलिभिनाइल एसिटेटको मोनोमर युनिट हुन्छ भिनाइल एसिटेट। त्यही अनुसार यो चाहिँ हाम्रो इप्सिलोन क्याप्रोलैक्टम हो। इप्सिलोन क्याप्रोलैक्टम, यसको स्ट्रक्चर यो हुन्छ इप्सिलोन क्याप्रोलैक्टम। दैट इज यहाँ नाइट्रोजन छ, कति कार्बन छ? एउटा
दुईटा तीनवटा चारवटा पाँचवटा कार्बन छ टोटल र यहाँ चाहिँ NH छ है NH छ यसलाई चाहिँ हामी इप्साइलन क्याप्रोल्याक्टम भन्छौं र यो दुईटा मिल्छ इप्साइलन क्याप्रोल्याक्टम एन्ड 6 एमिनो हेक्सानोइक एसिड 6 एमिनो हेक्सानोइक एसिड सो टोटल कार्बन एउटा दुईटा तीनवटा चारवटा पाँचवटा छवटा दैट इज 6 नम्बरको कार्बनमा NH2 ग्रुप एटाच छ त्यसैले यसको नाम भयो 6 एमिनो C डबल बन्ड O र OH यो भनेको त कार्बोक्सिलिक एसिडको ग्रुप हो सो यसलाई हामी के भन्न सक्छौं 6 एमिनो र 6 वटा कार्बन भएको कारणले गर्दाखेरि हेक्सानोइक एसिड सो यो दुईटा मोनोमर युनिट्स मिलेर हैन यो पनि प्रेजेन्ट हुन सक्छ अथवा यो पनि प्रेजेन्ट हुन सक्छ यो दुईटा मोनोमर युनिट्स मिलेर नाइलोन 6 नामको पोलिमर बन्छ अथवा यसलाई तपाईले पर्लोन एल पनि भन्न सक्नुहुन्छ पर्लोन एल एउटा पोलिमर हो नाइलोन 6 पोलिमर बन्नको लागि इप्साइलन क्याप्रोल्याक्टम युज गर्न मिल्यो अथवा 6 एमिनो हेक्सानोइक एसिड युज गर्न मिल्यो सो यो दुईटै प्रेजेन्ट हुन सक्छ नाइलोन 6 यसलाई हामी पर्लोन एल पनि भन्छौं सो कपी गरौँ यो सबै कुरा यो सबै लेफ्टतिर लेखेको सबै मोनोमर्स हो राइटतिर लेखेको उनीहरुको पोलिमर्स हो दैट इज यो मोनोमर्सहरु मिल्दै गयो भने यसको थुप्रै युनिट्सहरु यदि कम्बाइन हुँदै गयो भने भिनाइल एसिटेटको थुप्रै युनिट्सहरु एक आपसमा कम्बाइन हुँदै गयो भने अनि बल्ल पोलिभिनाइल एसिटेट जुन एउटा पोलिमर हो यसको फर्मेसन हुन्छ कुरा बुझ्नु भयो ल कपी गरौँ यो सबै कुरा अब अझै हेरौं S भ्यालोरोरेक्टम यसको स्ट्रक्चर यो हुन्छ S भ्यालोरोरेक्टम एउटा कार्बन दुईटा कार्बन तीनवटा चारवटा पाँचवटा S भ्यालोरोरेक्टम है S भ्यालोरोरेक्टम यो थियो हाम्रो इप्साइलन क्याप्रोल्याक्टम है र यो हो हाम्रो S भ्यालोरोल्याक्टम ठीक छ सो यो हाम्रो S भ्यालोरोल्याक्टम हो र यो मोनोमर्स हो फेरि दैट इज यो पनि हाम्रो मोनोमर्स हो र यो मोनोमर्स युज भएर यतापटि राइटतिर हामी पोलिमर्स हेरिराछौं सो यहाँ चाहिँ पोलिमर्स बन्छ सो S भ्यालोरोल्याक्टम नामको यदि मोनोमर्स युनिट कन्टिन्युअसली रिपिट भयो भने नाइलोन S नामको पोलिमर बन्छ कुन पोलिमर बन्छ नाइलोन S नामको पोलिमर बन्छ त्यही अनुसार CH2 डबल बन्ड CH CN यसलाई हामी एक्राइलो नाइट्राइल अथवा एक्राइलो साइनाइड पनि भन्न सक्छौं एक्राइलो नाइट्राइल यसरी याद गर्नु होला यो हो हाम्रो एक्राइलो नाइट्राइल CH2 डबल बन्ड CH यहाँ CN छ भने यसको नाम हो एक्राइलो नाइट्राइल यो एक्राइलो नाइट्राइलको थुप्रै मोनोमर्स युनिट्स यो आफैमा एउटा मोनोमर हो यसको थुप्रै युनिट्स कम्बाइन हुँदै गयो भने अनि हाम्रो पोलिमर बन्छ त्यसलाई हामी पोली एक्राइलो नाइट्राइल भन्छौं यसको अर्को नाम PAN पान पनि हो पान है खाने पान हैन पोली एक्राइलो नाइट्राइल यसको थुप्रै युनिट्सहरु मिल्दै गयो भने अनि बल्ल पोलिमर बन्छ पोली एक्राइलो नाइट्राइल यसको अर्को नाम ओर्लोन पनि हो अथवा यसलाई एक्रिलेन पनि भन्छ यो स्पेलिङ अलिअलि चेक गर्नु होला एक्रिलेन अथवा ओर्लोन अथवा पोली एक्राइलो नाइट्राइल पान भन्छ सो यसको पानको मोनोमर युनिट के हो त एक्राइलो नाइट्राइल इम्पोर्टेन्ट छ यो सो पानको मोनोमर युनिट के हो एक्राइलो नाइट्राइल त्यही अनुसार यहाँ हेर्नु त CH2 डबल बन्ड CH सँग यदि CN अट्याच भयो भने यसको नाम हो एक्राइलो नाइट्राइल त्यही अनुसार CH2 डबल बन्ड CH सो यो सँग कुनै फिनाइल ग्रुप अट्याच छ फिनाइल मिन्स C6H5 अट्याच छ फिनाइल ग्रुप अट्याच छ C6H5 अट्याच छ दैट इज फिनाइल ग्रुप अट्याच छ भने सो यसको नाम के हुन्छ फिनाइल ग्रुप अट्याच छ भने यसको नाम हाम्रो हुन्छ एस्टाइरिन यसको नाम हाम्रो के हुन्छ एस्टाइरिन सो यसको नाम के हो एस्टाइरिन दैट इज CH डबल बन्ड CH दैट इज CH2 डबल बन्ड CHPH हैन सो यसको नाम हो एस्टाइरिन र यसको थुप्रै युनिट्स एस्टाइरिन एउटा मोनोमर युनिट हो र यसको थुप्रै युनिट एक आपसमा कम्बाइन हुँदै गयो एक आपसमा अट्याच हुँदै गयो भने पोलिमर बन्छ त्यो पोलिमरको नाम हो पोलिएस्टाइरिन है एउटाको नाम एस्टाइरिन यही कम्पाउन्ड त हो नि CH2 डबल बन्ड CH अनि सिंगल बन्ड PH यसलाई हामी एस्टाइरिन भन्छौं र थुप्रै एस्टाइरिन यदि एक आपसमा भनौं न थुप्रै एस्टाइरिन मिलेर मोनोमर युनिट्सहरु थुप्रै रिपिटिङ युनिट्सहरु मिलेर एस्टाइरिनको थुप्रै रिपिटिङ युनिट्सहरु मिलेर अथवा एस्टाइरिन मोनोमर जुन छ यो एस्टाइरिन मोनोमरको थुप्रै रिपिटिङ युनिट्सहरु एक आपसमा कम्बाइन गरेर पोलिमर बनाउँछ यसको नाम हो पोलिएस्टाइरिन अथवा यसलाई हामी एस्टाइरोन पनि भन्छौं पोलिएस्टाइरिन अथवा एस्टाइरोन त्यही अनुसार CF2 डबल बन्ड CF2 यसको नाम हो टेट्राफ्लोरोइथिलिन किनकि चारवटा फ्लोरिन छ सो यसलाई त हामी इथिन CH2 डबल बन्ड CH2
यसलाई हामी इथिन अथवा कि त इथिलिन इथिन अथवा इथिलिन जे पनि भन्न सक्छौं सो हाइड्रोजनलाई हटाएर दुईटा फ्लोरिन यतापट्टि लगाइदिनु सो डबल बन्ड दुईटा फ्लोरिन यतापट्टि लगाइदिनु सो चारवटा फ्लोरिन लाउनु भयो चारवटालाई भन्ने तरिका के हो चारवटा छ भने टेट्रा चारवटाले टेट्रा एउटालाई मोनो दुईटालाई डाई तीनटालाई ट्राई चारवटालाई टेट्रा सो चारवटा भएको कारणले टेट्रा सो टेट्राफ्लोरोइथिलिन सो इथिनको कमन नेम हो इथिलिन ETHELENE सो इथिलिन सो इथिलिनमा यहाँ चारवटा फ्लोरिन एटम भएको कारणले गर्दाखेरि टेट्राफ्लोरोइथिलिन भन्छौं यो एउटा मोनोमर युनिट हो र यो मोनोमर युनिट्स धेरैवटा कम्बाइन भइसकेपछि पोलिमर बन्छ त्यो पोलिमरको नाम के हो त टेफ्लोन त्यो पोलिमरको नाम के हो टेफ्लोन पोलिमरको नाम के हो टेफ्लोन अथवा यसलाई तपाईले पोलिटेट्राफ्लोरोइथिलिन पनि भन्न सक्नुहुन्छ पोलिटेट्राफ्लोरोइथिलिन PTFE पोलिटेट्राफ्लोरोइथिलिन यो अगाडि जुन लेख्नु भएको छ नि टेट्राफ्लोरोइथिलिन यसकै अगाडि लेख्दिनु पर्यो पोली सो PTFE को फर्मेसन हुन्छ अथवा टेफ्लोन को फर्मेसन हुन्छ टेफ्लोन एउटा के हो त पोलिमर हो र टेफ्लोन बन्नको लागि तपाईलाई टेट्राफ्लोरोइथिलिन एज अ मोनोमर युनिट को आवश्यकता पर्दछ त्यही अनुसार अर्को हेरौं मिथाइल मिथ एक्राइलेट सो यो कम्पाउन्डले हामी भन्छौं मिथाइल मिथ एक्राइलेट CH2 डबल बन्ड C Me भनेको मिथाइल ग्रुप C डबल बन्ड O Me भनेको मिथाइल ग्रुप सो यसको नाम हो मिथाइल मिथ एक्राइलेट र यसको थुप्रै युनिट्सहरु एक आपसमा यदि मिक्स भयो भने एक आपसमा यदि कम्बाइन भयो भने अनि पोलिमर बन्छ PMMA पोलिमरको नाम हो PMMA यसको मिनिङ पोलिमिथाइल मिथ एक्राइलेट सो अगाडि जुन यो नाम लेख्या छ नि यसकै अगाडि पोली लेख्दिनु पोलिमिथाइल मिथ एक्राइलेट यो एउटा पोलिमर हो र यो बन्नको लागि चाहिँ मोनोमर युज हुन्छ मोनोमर चाहिँ कुन युज हुन्छ मिथाइल मिथ एक्राइलेट एज अ मोनोमरको रूपमा युज भएको हुन्छ है एज अ मोनोमरको रूपमा यो मिथाइल मिथ एक्राइलेट युज भएको हुन्छ त्यही अनुसार टेफ्लोन पोलिमर यदि बनाउनु छ भने यसको लागि मोनोमर युनिट हुन्छ टेट्राफ्लोरोइथिलिन त्यही अनुसार पोलिएस्टाइरिन बनाउनु छ भने यसको पोलिमर हुन्छ एस्टाइरिन यो कम्पाउन्डको नाम हो एस्टाइरिन STYREN यो कम्पाउन्डको नाम हो एस्टाइरिन दैट इज एस्टाइरिन को फर्मेसन हुन्छ STYREN एस्टाइरिन को फर्मेसन हुन्छ र एक्रोनाइट्राइल मोनोमर युनिट्सहरु थुप्रै मिक्स भयो भने पोलिएक्रोनाइट्राइल दैट इज पान को फर्मेसन हुन्छ र S भ्यालोडो ल्याक्टम मिल्यो भने नाइलोन S को फर्मेसन हुन्छ ल कपी गरौँ यो सबै कुरा ल कपी गर्नु भयो सो अलिकति यहाँ सच्याम यहाँ नाइलोन S भएछ यो नाइलोन S हैन यो नाइलोन 5 हो नाइलोन 5 है अलिकति यहाँ सच्याउनु दैट इज S भ्यालोडो ल्याक्टम मिल्यो भने नाइलोन 5 पोलिमर बन्छ नाइलोन S हैन नाइलोन 5 है अघि मिस्टेक भएको थियो नाइलोन 5 पोलिमर बन्छ अलिकति सच्याउनु ल अगाडि बढौं अब एक्जाम्पल्स अफ कोपोलिमर अब कोपोलिमरको एक्जाम्पल हेर्दै छौं अब कोपोलिमर बन्नको लागि डिफरेन्ट टाइपको मोनोमर युनिट्सहरु युज भएको हुन्छ त्यति थाहा छ तपाईहरुलाई सो एक्जाम्पल्स अफ कोपोलिमर अब कोपोलिमर बन्नको लागि डिफरेन्ट किसिमको मोनोमर युनिट युज भएको कारणले गर्दाखेरि यसमा चाहिँ दुईटा मोनोमर युनिट्स युज हुन्छ है दैट इज यहाँ हेर्नु त दैट इज यदि तपाईलाई नाइलोन 66 बनाउनु छ भने यदि तपाईलाई नाइलोन 66 बनाउनु छ एज अ पोलिमर सो यसको लागि तपाईले दुईटा मोनोमर युनिट्स युज गर्नुपर्ने हुन्छ सो एउटा चाहिँ हेक्सामिथाइलिन डाइएमाइन युज गर्नुपर्ने हुन्छ हेक्सामिथाइलिन डाइएमाइन किनकि CH2 कतिवटा छ यहाँ हेर्नु त NH2 CH2 होल 6 फेरि NH2 अब यो NH2 को कारणले त डाइएमाइन भन्ने नेमिङ युज भयो किनकि NH2 भनेको एमाइन ग्रुप हो सो डाइएमाइन युज भयो यो दुईटा NH2 भएको कारणले गर्दाखेरि डाइएमाइन युज भयो र यो CH2 लाई हामी मिथाइलिन भन्छौं दैट इज CH2 यसलाई चाहिँ हामी मिथाइलिन भन्छौं सो यो मिथाइलिन ग्रुप कतिवटा छ 6 वटा त्यसैले हेक्सामिथाइलिन डाइएमाइन यो एउटा मोनोमर युनिट हो र अर्को मोनोमर युनिट चाहिँ हाम्रो एडिपिक एसिड हुन्छ दैट इज C डबल बन्ड OH र बिचमा चारवटा CH2 को युनिट CH2 चारवटा अनि फेरि त्यसपछि C डबल बन्ड OH सो यो एसिडको नाम हो एडिपिक एसिड सो यो दुईटै यदि मिक्स भयो भने यो दुईटैको रिपिटिङ युनिट यदि मिक्स भएर कुनै पोलिमर बन्दै छ भने त्यो पोलिमर भयो कोपोलिमर त्यो पोलिमर हाम्रो के भयो कोपोलिमर र कोपोलिमर बन्नको लागि डिफरेन्ट टाइप्स को अथवा
मोर देन वन टाइपको मोनोमर युनिट युज भएको हुन्छ। त्यहाँ हेर्नु त दुईटा डिफ्रेन्ट टाइपको मोनोमर युनिट युज भएको छ कि छैन। हेक्जा मिथाइलिन डाइअमाइन र एडिपिक एसिड डिफ्रेन्ट किसिमको डिफ्रेन्ट टाइप्सको मोनोमरहरू युज भएको छ। त्यसैले यो दुईटा मिक्स भयो भने पोलिमर बन्छ र यो केसमा कुन पोलिमर बन्छ? नाइलोन 6,6 यो पोलिमरको फर्मेसन हुन्छ, नाइलोन 6,6। त्यही अनुसार अरु इक्जाम्पल हेरौँ, that is NH2CH2 whole 6 NH2 यो हाम्रो हेक्जा मिथाइलिन डाइअमाइन। यदि यसको यो मोनोमर युनिट सँगसँगै अर्को मोनोमर युनिट दैट इज सेबासिस एसिड यदि लिने हो भने C डबल बोन्ड O OH CH2 8 वटा पार्ट छ। CH2 को रिपिटिङ युनिट कतिवटा छ? 8 वटा। अनि फेरि C डबल बोन्ड O र OH यसलाई हामी सेबासिस एसिड भन्छौं, सेबासिस एसिड। यो दुईटा मिल्यो भने यसमा चाहिँ हामीले नाइलोन 6,10 नाइलोन 6,10 नामको कोपोलिमर बन्छ। त्यही अनुसार अरु एसिड हेरौँ। यो एसिड हेरौँ त टेरेफेलिक एसिड है, टेरेफेलिक एसिड। सो यो टेरेफेलिक एसिड को रिएक्शन्स यदि इथाइलिन ग्लाइकोल अथवा सिम्पली ग्लाइकोल भनौँ, ग्लाइकोलसँग गर्दिने हो भने यो टेरेफेलिक एसिड है, दैट इज बेन्जिन रिङसँग दुईटा COH ग्रुप एटाच छ, माथि पनि COH एटाच छ, तल पनि COH एटाच छ। सो यस्तो यो एसिडलाई हामीले टेरेफेलिक एसिड भन्छौं। टेरेफेलिक एसिड र ग्लाइकोल, इथाइलिन ग्लाइकोल यो दुईटै मिल्यो भने डेक्रोन बन्छ अथवा टेरिलिन बन्छ, TERELEN टेरिलिन अथवा डेक्रोन। सो स्पेलिङ अलिअलि मिस्टेक हुन सक्छ, स्पेलिङ चेक गर्नु होला। तपाईसँग जुन टेक्स्ट बुक छ, रेफरेन्स बुक छ, रेफरेन्स मटेरियल छ, त्योसँग अलिअलि स्पेलिङ चेक गर्नु होला, अलिअलि फरक पर्न सक्छ। दैट इज डेक्रोन को फर्मेसन हुन्छ। सो याद गर्नु पर्यो तपाईहरुले टेरेफेलिक एसिड र ग्लाइकोल यो दुईटा मिक्स भयो भने डेक्रोन नामको कोपोलिमर को फर्मेसन हुन्छ। सो कपी गरौँ, यो सबै कुरा थ्योरेटिकल नै छ यो सबै। सो याद गर्नुपर्ने हुन्छ। अगाडि बढौँ। यो एसिड दैट इज COOH 1,2 पोजिसन COH छ भने र ग्लाइकोल युज गर्नु भयो भने यो केसमा चाहिँ GLYPTL ग्लिप्टल को फर्मेसन हुन्छ। यो केसमा ग्लिप्टल को फर्मेसन हुन्छ। त्यही अनुसार यो हाम्रो के हो? ब्युटाडाइन र यो के हो? एस्टाइरिन। ब्युटाडाइन र एस्टाइरिन मिल्यो भने बुना H नामको पोलिमर को फर्मेसन हुन्छ। ब्युटाडाइन र एक्राइलोनाइट्राइल यो त डबल बोन्ड को छेउमा PH एटाच छ भने हामी एस्टाइरिन भन्छौं नि त, STYREN एस्टाइरिन। र डबल बोन्ड को छेउमा CN एटाच छ भने यसलाई हामी एक्रोनाइट्राइल भन्छौं हैन, एक्रोनाइट्राइल। सो ब्युटाडाइन र एस्टाइरिन मिल्यो भने बुना S नामको पोलिमर बन्छ, कोपोलिमर बन्छ। त्यही अनुसार ब्युटाडाइन र एक्राइलोनाइट्राइल मिल्यो भने बुना N नाम गरेको पोलिमर को फर्मेसन हुन्छ। र त्यही अनुसार यो एक्राइलोनाइट्राइल र ब्युटाडाइन र यो हाम्रो के हो? एस्टाइरिन। दैट इज एक्राइलोनाइट्राइल बाट एलिम, ब्युटाडाइन बाट बिलिम र एस्टाइरिन बाट एसलिम। सो ABS को फर्मेसन हुन्छ। बाइक को ABS हैन है, बाइक को दैट इज एन्टी ब्रेकिङ सिस्टम भन्छ नि, त्यो चाहिँ हैन। दैट इज यो हाम्रो पोलिमर को ABS हो। दैट इज A भनेको चाहिँ के भयो? एक्रोनाइट्राइल, B भनेको ब्युटाडाइन, S भनेको एस्टाइरिन। यो तीनटै मिल्यो भने यो तीनटा मोनोमर यदि मिलाएर तपाई कुनै पोलिमर बनाउँदै हुनुहुन्छ भने त्यो त कोपोलिमर भयो। मोर देन वन किसिमको मोनोमर युनिट युज भइराछ, त्यो त कोपोलिमर भयो। र कस्तो किसिमको कोपोलिमर भयो? दैट इज ABS है, एन्टी ब्रेकिङ सिस्टम हैन। एक्राइलोनाइट्राइल, ब्युटाडाइन, एस्टाइरिन दैट इज ABS भयो। सो तीनटा मोर देन वन किसिमको मोनोमर युनिट भइराछ। त्यसैले यो सबै दुईटा पनि युज हुन सक्छ अथवा मोर देन 2 किसिमको पनि मोनोमर युनिट युज हुन सक्छ। दुईटा अथवा मोर देन 2 पनि युज हुन सक्छ। त्यो चाहिँ कोपोलिमर को क्याटेगोरीमा पर्ने भयो, कोपोलिमर को क्याटेगोरीमा पर्ने भयो। ल कपी गरौँ यो सबै कुरा कपी गरौँ। हामी अझै पढ्छौँ यसको बारेमा। अहिले त हामी एक्जाम्पल मात्रै हेरिरहेछौँ। सो कपी गरौँ यो सबै कुरा, अगाडि बढौँ।